अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। तीन बजेतिर येशु येशु भनेर ठूलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ। त्यहाँ उभिएकाहरू मध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरू मध्ये एकजनाले झट्टै धगुरेर गई एउटा स्पन्जली सिरकामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौं कतै एलिया यिनलाई बचाउन आउँछन् कि। तब येशु फेरि ठूलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नु भयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे, सिहानहरू उघारिए र सुति गएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्केर मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। जब कप्तान र तिनीसँग येशूलाई रुम्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे, तब अति भयभीत भएर तिनीहरूले येशू भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। त्यहाँ गालिलबाट आएका धेरै स्त्रीहरू पनि थिए, तिनीहरूले टाढाबाट यी सब हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा टहल गर्दै गालिलबाट येशूको पछि पछि आएका थिए। तिनीहरू मध्ये मरियम मग्दलिनी र याकुब र योसेफकी आमा मरियम र जब्दियाका छोराहरूकी आमा थिए।